साथीहरु नमस्ते। अब डिभिडेन्ड सिजन पनि मुखैमा छ। आजको यो भिडियोमा म पूर्णतया डिभिडेन्डसँग रिलेटेड टपिकहरु प्रोभाइड गर्दैछु तपाईहरुलाई। र आजको यो भिडियोमा चाहिँ हामी डिभिडेन्ड सिजन मुखैमा छ, यसको फाइदा कसरी लिने त्यो सम्बन्धी विवरण यहाँहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। यो वर्ष राम्रो डिभिडेन्डको लागि कुन कुन कम्पनी छान्ने, कुन सेक्टरको छान्ने, अनि कसरी थाहा हुन्छ त राम्रो डिभिडेन्ड आउँदैछ भन्ने कुरा त्यो पनि। अनि अहिले आजको केसेसमा हैन, मैले यो भदौ 25 गते भिडियो बनाइराखेको छु साँझमा शनिबार, कि अहिले डिभिडेन्डको लागि किन्दाखेरि ठिक होला त भन्ने विषयमा डिस्कस गर्नेछु। डिभिडेन्ड चक्रको बारेमा यहाँहरु समक्ष कुरा गर्नेछु। क्याश भर्सेस बोनस शेयरको बारेमा कुरा गर्नेछु। क्षमता कसरी मापन गर्ने कुरा गर्नेछु। कुन सेक्टरको कुन कम्पनीहरु चाहिँ अब्बल छ, यो बियरिसमा अहिले किन्दा कस्तो होला भन्ने कुराहरु त डेफिनेटली गर्ने नै छु। पहिला सुरुमा हामीले यो डिभिडेन्डको विषयमा छलफल गर्नुपर्दा चाहिँ पहिला सुरुमा त डिभिडेन्डको अब कन्सेप्टबाटै सुरु गरौँ। तपाईले कुनै पनि कम्पनीको शेयर किन किन्ने? जस्तो सेकेन्डरी मार्केटमा तल्लो लेभलमा किनेर माथिल्लो लेभलमा बेचेर क्यापिटल गेन गर्ने, ट्रेड गरेर मुनाफा गर्ने एउटा चलन त छँदैछ। तर त्यो भन्दा बाहेक लङ टर्म इन्भेस्टिङ भनेको त सुन्नु भएको होला। लङ टर्म होल्ड इज गोल्ड भन्ने पनि सुन्नु भएको होला। कुनै पनि कम्पनीको प्राइस तपाईले यो लेभलमा किन्नुभयो, माथि गयो, यो लेभलमा नबेचेर तल आयो, यस्तो हुँदा पनि यो घट्छ भन्ने थाहा हुँदा हुँदै पनि तपाईले किन कम्पनी होल्डिङ गरिरही मात्रै बस्नुहुन्छ त भन्दा त्यो चाहिँ यो कम्पनी राम्रो छ, यसले मलाई राम्रो प्रतिफल दिन्छ भन्ने आशले। त्यही भएर प्रतिफल एकदम फाइनल डेस्टिनेसन हो लगानीको। इभन ट्रेडरहरुको लागि पनि डिभिडेन्डको महत्व हुन्छ। हुन त ट्रेडरहरुले डिभिडेन्डलाई इग्नोर गर्छन् भन्छन् हैन। अब कुनै पनि कम्पनीको प्रतिफल नै सुनिश्चित छैन भने त्यो कम्पनीको आइपिओ नै पनि त किन भर्छन् र मान्छेले? आइपिओ नै भरेनन् भने त किता नै क्रिएट हुँदैन हैन र? अझ त्यो भन्दा बाहेक डिभिडेन्डको कारणले गर्दा जुन आउने उछाल हुन्छ, कुनै पनि कम्पनीको भोलाटिलिटी बढ्नमा घट्नमा, कुन कम्पनीको प्राइस डिमान्ड हाई हुनमा डिमान्ड लो हुनुमा डिभिडेन्डको प्रत्यक्ष प्रभाव पर्छ हैन। त्यही भएर आजको यो भिडियोमा हामी पूर्ण रूपमा डिभिडेन्डको बारेमा डिस्कस गर्नेछौँ। पहिला सुरुमा डिभिडेन्ड चक्र म तपाईलाई सम्झाउँछु। यो डिभिडेन्ड चक्र भनेको के हो त भन्नुहुन्छ भने, जस्तै असार मसान्तमा आर्थिक वर्ष सकिन्छ हैन। त्यसपछि असोज भित्र चाहिँ तपाईको के हुन्छ त, दोस्रो स्टेपमा अडिटेड रिपोर्ट आउँछ, कम्पनीले यति वास्तविक नाफा गरेछ भन्ने थाहा हुन्छ। अनि तेस्रो स्टेपमा चाहिँ सञ्चालक समितिको बैठक बस्छ। मतलब कम्पनी भनेको त एउटा कानुनी व्यक्ति त हो हैन, प्राकृतिक व्यक्ति त हामी हो प्राकृतिक व्यक्तिहरु मिलेर कम्पनी चलाउने हो। त्यो कम्पनी चलाउनको लागि हरेक वर्ष नयाँ सञ्चालक समितिको गठन हुन्छ। त्यसले चाहिँ ल हाम्रो यति नाफा आएछ, यति नाफा मध्ये यति बाँड्ने भनेर निर्णय गर्छ। अब कसलाई बाँड्ने त? बाँड्ने कसलाई बाँड्ने? जो शेयर होल्डर हो त्यसलाई बाँड्ने। अब को चाहिँ शेयर होल्डर हो त? सेकेन्डरी मार्केटमा त छिनमा मिनेटमा सेकेन्डमा तपाईको अनरहरु चेन्ज भइराखेका हुन्छन्। कसलाई चाहिँ दिने भनेर तपाईको बुक्लोजको मिति तय हुन्छ। ल यो दिन भित्र कायम भएका लगानीकर्ताहरुलाई दिने भनेर एउटा बुक्लोज डेट तय हुन्छ। त्यो भनेको चाहिँ सञ्चालक समितिको बैठक बसेको र एजिएमबाट पारित हुनु अगाडि बिचमा एउटा कुनै दिन तय हुन्छ। अब नियमनकारी निकायबाट पनि लाभांश स्वीकृत गराउनु पर्छ हैन। जस्तै एनआरबी भयो, बैंक तथा वित्तीय संस्थाको, इन्स्योरेन्सको बीमा समिति भयो हैन, यिनीहरुबाट पनि लाभांश स्वीकृत गराउनु पर्छ। हाइड्रोमा चाहिँ खास पर्दैन, बोधार्थ जानकारी दिए मात्रै पुग्छ। र हाइड्रोको चाहिँ प्राय जस्तो चाहिँ त्यो एजिएमकै के रे सञ्चालक समितिको बैठककै दिन एजिएम पनि तय हुन्छ, बुक्लोजको मिति पनि तय हुन्छ प्राय हैन। अलि छिटो हुन्छ हाइड्रो लगायतहरुको। अनि त्यसपछि पाँचौं स्टेपमा चाहिँ तपाईको के हुन्छ त, एजिएमबाट पारित हुन्छ अथवा नियमनकारी निकायबाट। यो लेभल यो तेस्रो स्टेप पछि नियमनकारी निकायको पनि भूमिका रहन्छ। अनि त्यसपछि चाहिँ यो एजिएमबाट पारित भएपछि चाहिँ प्राविधिक काम मात्रै बाँकी हुन्छ। त्यो किता रचना गर्ने, त्यसलाई चाहिँ अब सफ्टवेयरमा एन्ट्री गर्नेदेखि लिएर अब के हो हैन, प्राविधिक कामहरु हुन्छ। त्यसपछि लगानीकर्ताको डिम्याटमा आइपुग्छ, खातामा आइपुग्छ त्यो कुराहरु।
अब एकदम धेरै डिबेट भइराख्ने टपिक भनेको चाहिँ क्यास भर्सेस बोनस सेयर हो। कुन चाहिँ राम्रो भन्ने कुराको लागि त अब पहिला सुरुमा त क्यास भने के हो, बोनस भने के हो भन्ने कुराबाट सुरु गरौँ। कुनै कम्पनीले 10% डिभिडेन्ड दियो भने के, जस्तै 10% क्यास दियो भनेको चाहिँ यदि तपाईँसँग एक किता छ भने 10 रुपियाँ दियो भनेको हो हैन। तपाईँसँग 100 किता छ भने तपाईँले चाहिँ 100 × 10 किता अर्थात् 1000 रुपियाँ पाउनुभयो हैन। यो चाहिँ क्यास हो। अनि बोनस भने के त, कसैले 10% क्यासको ठाउँमा 10% बोनस दियो भने के त भन्दा तपाईँसँग 100 किता छ भने तपाईँले 10 किता पाउनुभयो भन्ने अर्थ लाग्छ। अब त्यो 10 किता चाहिँ तपाईँको डिम्याटमा आउँछ हैन। त्यो कम्पनीले त तपाईँलाई 100 रुपियाँको दरले 1000 नै दिया हो। क्यास दिए पनि कम्पनीले 1000 नै दिया हो भने यता बोनस दिए पनि कम्पनीले चाहिँ तपाईँकोलाई 1000 बराबरकै दिया हो। तर बोनस सेयरको फाइदा चाहिँ के हुन्छ भन्दा सेकेन्डरी मार्केटमा 100 रुपियाँ भन्दा माथि 101 रुपियाँमा मात्रै बेच्न पाउनुभयो भने पनि तपाईँलाई के हुन्छ त, त्यहाँ थप 10 रुपियाँको फाइदा भयो हैन। त्यही भएर यो बोनस सेयर भनेको चाहिँ यो अलिकति लगानीकर्ताहरूले रुचाउने कारण चाहिँ त्यो हो। त्यही भएर नेपालमा बोनस सेयरको एकदम ठुलो क्रेज छ र ब्याङ्क तथा वित्तीय संस्था, इन्सुरेन्स अनि अरू कम्पनीहरूले पनि बोनस सेयरमै प्रायोरिटी दिइराखेको देखिन्छ। अब नेपालमा चाहिँ अहिले अब बोनस सेयर तपाईलाई भन्नुपर्दा चाहिँ खासमा कम्पनीको फाइनल डेस्टिनेसन चाहिँ क्यास हो। सधैँ कम्पनीको बिजनेस पनि लार्ज गर्ने अवसर हुँदैन। यो बोनस सेयर कुन अवस्थामा जारी गर्छ भन्दा कम्पनीले बिजनेस इन्लार्ज गर्नु छ, बिजनेस विस्तार गर्नु छ भने त्यसको लागि सोर्स जुटाउनु त पर्यो नि त हैन, लगानी त थप्नु पर्यो नि त हैन। त्यसको लागि चाहिँ बोनस सेयर जारी गर्ने हो हैन। कम्पनीले नाफा गर्यो, त्यो नाफाको पैसा कम्पनीले नै चलाउने, तर त्यो बापत तपाईलाई के दिने त भन्दा किता दिने, त्यो भयो भने चाहिँ बोनस सेयरको हो। त्यसलाई चाहिँ बोनस सेयर भन्छ। अनि नेपालमा कुन राम्रो भन्दाखेरि अब बोनस सेयरको चार्मिङ छ मैले भनिहालेँ, त्यो स्वाभाविक हो। दुईटा कारणले गर्दा के, एउटा सेकेन्डरी मार्केटमा हाम्रो 100 रुपियाँको स्टक्सलाई हामीले चाहिँ अब 500, 1000, 2000 देखि 18000 सम्म हालेर किनिराखेका छौँ हैन। त्यो भएपछि हामीलाई के हुन्छ त, बोनस सेयरको अलिकति ज्यादा महत्त्व चाहिँ त्यहाँ रहन्छ है। हामीले अनि अर्को कुरा भनेको चाहिँ नेपालमा ब्याज दर एकदम धेरै छ। ट्रेजरी बिलकै अब 7-8, 6-7% एकैचोटि अहिले 14% पुग्यो भनेपछि अझै पनि बोनस सेयरको महत्त्व ज्यादा भयो। तर कम्पनीहरूले चाहिँ अब क्यासको प्रचलन सुरु गर्लान् जस्तो देखिन्छ भनेपछि यो एउटा मार्केटमा त्यसको एकदम इम्प्याक्ट पनि देखिराख्नु भएको छ तपाईले हैन। त्यो कारणले हो अब फिक्स्ड डिपोजिटमा 3-4% मात्रै पाउने भए, ब्याज दरै एकदम थोरै हुने भए त हामीले 5-6% क्यास आए पनि एकदम चित्त बुझाउनु हुन्थ्यो हैन। समस्या के छ भन्दा फेस भ्यालुको आधारमा हामीले डिभिडेन्ड पाउँछौँ। जस्तै उदाहरणको लागि हैन, कुनै कम्पनीको डिभिडेन्ड भनेको चाहिँ कुनै कम्पनीको डिभिडेन्ड भनेको कस्तो आयो भन्दा ल 40% आयो नेपाल टेलिकमको। अब झट्ट सुन्दा त ओहो 40% जस्तो लाग्यो, तर सेकेन्डरी मार्केटमा एक किताको 1500 पर्छ भनेपछि त हामीलाई त 2-3% मात्रै हुन्छ यो सेकेन्डरीकोमा लागतको हिसाबले। त्यो भएर लगानीकर्ताहरू चाहिँ बोनस मन पराउँछन्, जुन देश अनुसार ठिकै पनि हो हैन। तर क्यास दिने कम्पनी चाहिँ एकदम कुनै पनि कम्पनीले क्यास दिनको लागि चाहिँ सक्षम सबल हुनुपर्छ अनि मात्रै सम्भव छ फेरि। त्यही भएर बोनस दिने कम्पनी राम्रो भन्न मिल्दैन, तर लगानीकर्तालाई मनपर्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो है तपाईहरुले। ल एउटा डिभिडेन्ड चक्र, क्यास र बोनस बीचको भिन्नता र किन मान्छेहरूले बोनस मन पराउँछन् भन्ने कुरा, अनि लङ टर्म इन्भेस्टरको नजरमा सधैँ बोनस सेयर दिने कम्पनी चाहिँ प्रायोरिटीमा पर्छन्। अब कस्तोले चाहिँ बोनस सेयर दिन सक्छ त भन्ने कुरा चाहिँ बिजनेस चाहिँ स्याचुरेटेड लेभलमा पुगेको छैन, त्यसको बिजनेस चाहिँ अझै ग्रो हुन बाँकी छ समग्र इन्डस्ट्रीको तुलनामा भने त्यस्तो कम्पनीहरूले तपाईलाई बोनस सेयर दिने सम्भावना हुन्छ। जस्तै उदाहरणको लागि तपाईले कमर्सियल ब्याङ्क चुज गर्नुभयो मानौँ, ल कमर्सियल ब्याङ्ककै अब कुरा छ सबैभन्दा मेजर हैन। कमर्सियल ब्याङ्क छ, कमर्सियल ब्याङ्कमा कुन कम्पनीको चाहिँ अब पेडअप कम छ भनेर सर्च गर्नुभयो भने जस्तै लिस्टेड सेयर, यो सेयर संसारमा जानु त कम्पनीमा जानु अनि लिस्टेड कम्पनीजमा जानुस्, यहाँ चाहिँ कमर्सियल ब्याङ्क बाई डिफल्ट आउँछ, अरू सेक्टरको पनि हेर्न मिल्छ। यसमा ज्यादातर केसमा जस्तै 9 करोड कितादेखि 23 करोड कितासम्मका कम्पनीहरू छन्। सम्भावना यही हुन्छ कि धेरै पेडअप भइसकेपछि चाहिँ
त्यसको अलिकति बिजनेस ग्रोको अलिकति ठाउँ स्पेस कम होला कि भन्ने एउटा एजुम रहन्छ। अनि लो पेडअप भएको कम्पनीहरूको चाहिँ बिजनेस ग्रो गर्ने ठाउँ छ अझै भन्ने अर्थले हामीले लिनुपर्ने हुन्छ। त्यही भएर लो पेडअपवाला कम्पनीमा चाहिँ बोनस सेयरको चान्सेस चाहिँ ज्यादातर हुन्छ। अर्को चाहिँ क्यापिटल एडिकेसी रेसियो एकदम टाइट छ भने पनि होइन 11% पुर्याउन सङ्घर्ष गरिराखेका छन् भने पनि हाम्रो चाहिँ के हुन्छ त त्यसमा त्यस्तो कम्पनीहरूमा चाहिँ बोनस सेयरको चान्सेस चाहिँ अलिकति ज्यादातर हुन्छ है। त्यही भएर हामीले बोनस सेयरलाई टार्गेट गर्दाखेरि जस्तो अहिले लघुवित्तमा बोनस सेयरको अलिकति बढी सम्भावना छ किनकि उनीहरूको चाहिँ खास निक्षेप सङ्कलन त्यति गर्दैनन्। अनि उनीहरूको लागि चाहिँ त्यो नाफा कमाएको पैसा बाँड्यो भने उनीहरूको बिजनेस ग्रो गर्नको लागि बजारमा पैसा पठाउनको लागि पैसै हुँदैन। किन भन्दा यता ब्याङ्कमा त ब्याज तिर्नुपर्छ नि त लघुवित्तले त, तर लगानीकर्तालाई त ब्याज तिर्नु पर्दैन। र उनीहरूले बोनस सेयर दियो भने लघुवित्तले बोनस सेयर दियो भने उनीहरूको कस्ट अफ फन्ड एकदम तल झर्छ के। त्यही भएर लघुवित्तको बोनस सेयरमा अलिकति ज्यादातर सम्भावना छ र एनआरबीले पनि लघुवित्तलाई यो क्यास दिन भनेर लेटेस्ट अस्तिनको सर्कुलरमा भनेको छैन। त्यही भएर यहाँ एउटा लघुवित्त बोनस सेयर प्राप्त गर्ने चाहना भएका लङ टर्म इन्भेस्टरलाई एउटा टार्गेट हुन सक्छ। अर्को डेभलपमेन्ट ब्याङ्कमा मैले त्यो सम्भावना देखिरहेको छु किन भन्दा डेभलपमेन्ट ब्याङ्क एकदम लो पेडअपवाला कम्पनीहरू छन्। अनि तिनीहरूको चाहिँ सबैको टार्गेट चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने चाहिँ भोलिका दिनमा कमर्सियल ब्याङ्कमा जाने अनि क्षेत्रीय लेभलको चाहिँ राष्ट्रिय स्तरमा जम्प गर्ने टार्गेट हुँदो रहेछ। त्यसको लागि चाहिँ उनीहरूले पेडअप बढाउनु पर्ने उनीहरूलाई के हुन्छ चुनौती हुन्छ, आँट हुनसक्छ। त्यही भएर डेभलपमेन्ट ब्याङ्कमा कमर्सियल ब्याङ्कको भन्दा लघुवित्तमा कमर्सियल ब्याङ्कको भन्दा अलिकति बढी सम्भावना छ। अब फाइनेन्सको पनि बोनस सेयरकै सम्भावना चाहिँ ज्यादातर हुनसक्छ होइन। अब कमर्सियल ब्याङ्कहरूले चाहिँ यसपालि 3टा लेभलमा चाहिँ कमर्सियल ब्याङ्कको बोनस र क्यास आउँछ जस्तो लाग्छ मलाई। अब एउटा स्तरको कमर्सियल ब्याङ्कहरू जो चाहिँ अब 9-10 अर्ब 11 अर्बको पेडअप क्यापिटलमा छन् उनीहरूले चाहिँ अब मर्जर एन्ड एक्विजिसनबाट यदि पेडअप बढेन भने तिनीहरूबाट बोनसको आशा गर्न सकिन्छ। अनि अर्को चाहिँ तपाईँको 50-50 बोनस सेयर र क्यास दुईटै 50-50 दिनेहरू पनि हुन सक्छन् र अर्को 100% क्यास दिने पनि हुन सक्छन् जुन 20 अर्बभन्दाको हाराहारीमा भएको 18 अर्बभन्दा बढीको हाराहारीमा भएको। तर फेरि के हुन्छ भन्दा तिनीहरूको त्यो क्यापिटल स्ट्रक्चर अनुसार पनि यो फरक हुन्छ फेरि है। त्यही भएर सम्भावना यही छ कि ज्यादातर कम्पनीले चाहिँ 50-50 अर्थात् 10% यदि डिभिडेन्डको अफर गर्यो भने क्यास चाहिँ 5% क्यास चाहिँ बोनस अफर गर्न सक्छन्। अनि यता डेभलपमेन्ट ब्याङ्कले चाहिँ ज्यादातरले बोनसै अफर गर्छन् जस्तो लाग्छ, लघुवित्तले त ज्यादातर बोनसै अफर गर्छन्। त्यही भएर यो चाहिँ मेरो एउटा पर्सनल भ्यू हो, कुनै एउटा लजिकमा आधारित रहेर तपाईँले त्यही अनुसार चाहिँ आफ्नो इन्भेस्टिङ स्ट्राटेजी बनाउनु होला है। ल अब यो क्यास र बोनसको कुरा कसले कति दिन सक्छ भन्ने कुरा, तर यो सञ्चालक समितिसँग नीतिको कुरा हामीले त एजुम्सन मात्रै लिने हो, त्यो यो ठोक्वा गरेर भन्नै मिल्दैन कि। बरु डिभिडेन्ड क्यापासिटी झन्डै 80% एक्युरेट तरिकाले मिलाउन सकिन्छ, तर क्यास दिन्छ कि बोनस दिन्छ भन्ने कुरा छुट्याउन सकिँदैन है त। अब क्षमता कसरी मापन गर्ने भन्ने कुरा छ। क्षमता मापनको लागि सबैभन्दा बेस्ट ठाउँ भनेको चाहिँ तपाईलाई म यो मेरो चाहिँ एउटा पेड के भर्सन छ मेरो लगानीको होइन, यसमा चाहिँ डिस्ट्रिब्युटेबल इपिएस हेर्न मिल्छ। तपाईले म्यानुअली क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ कुन कम्पनीको क्याल्कुलेट गर्ने त, जस्तै नबिलको क्याल्कुलेट गर्ने हो भने नबिल ब्याङ्कमा जाने अनि तपाईले त्यसको फाइनान्सियल ट्याबमा जाने, यसमा एउटा डिस्ट्रिब्युटेबल प्रॉफिट भन्ने एउटा रो पाउनुहुन्छ। यहाँ भएको फिगरलाई यो फिगरलाई नम्बर अफ सेयर यो फिगरले भाग गरेपछि जति आउँछ त्यो नै के हुन्छ त डिस्ट्रिब्युटेबल प्रॉफिट हुन्छ। अहिले तपाईहरुको जानकारीको लागि र सजिलोको लागि म तपाईहरुलाई कुन कुन सेक्टरमा कुन कुन कम्पनीको डिस्ट्रिब्युट गर्न सक्ने क्षमता ज्यादा छ भन्ने कुरा जानकारी दिन गइराखेको छु है त। अब यो स्टक स्क्रिनिङ टुल लिन्छु। पहिला सुरुमा चाहिँ यो कमर्सियल ब्याङ्क हेर्नतिर लागौं। कमर्सियल ब्याङ्कमा तपाईको आर्थिक वर्ष 78-79 को चौथो क्वार्टर हैन त, फोर्थ क्वार्टर, यसको क्राइटेरिया डिस्ट्रिब्युटेबल इपिएस को आधारमा हामीले हेरौं। अब अहिलेको हिसाबले माथिदेखि तलसम्म हेर्नु पर्दा एभरेस्ट ब्याङ्कको 41% छ। म यो दशमलव भन्दा उताको भन्दिन है।
नबिल ब्याङ्कको 39 को क्यापासिटी देखिन्छ। यसमा फ्री रिजर्भलाई पनि इन्क्लुड गर्दा 39 हुन्छ। यदि फ्री रिजर्भलाई यदि छोडिदिने हो भने चाहिँ उसको क्यापासिटी त्यही 15, 16, 15 देखि 20 हुन्छ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 29.6 हुन्छ। हिमालयन ब्याङ्कको 20 हुन्छ। एनआइसी एसियाको 19 हुन्छ। स्ट्यान्डर्ड चार्टरको 16 हुन्छ। भनेपछि तपाईले टार्गेट गर्नुपर्ने कम्पनी लगभग यिनै हुन्। यो मध्ये पनि अब तपाईलाई फन्डामेन्टली स्याटिस्फाइङ एकदम राम्रो क्षमता भएको हेर्नुभयो भने अरू पनि देख्न सकिन्छ हैन। अब होइन म अलि सस्तो लिन्छु, कम लिन्छु, सस्तो लिन्छु किनकि सम्भावना क्यासकै छ भने त किन हामीले पी रेसियोको आधारमा पो गर्ने त भनेर पनि तपाईले गर्न सक्नुहुन्छ हैन। यसमा म एउटा पी रेसियोलाई पनि अहिले तत्कालको लागि चाहिँ म राख्न गइराखेको छु हैन, पी को आधारमा। ल अब पी पनि थपियो। अब तपाईहरुले चाहिँ हैन अब जस्तो कम क्षमता भएको तर एकदम सस्तो हेर्न चाहनुहुन्छ भने चाहिँ पी को आधारमा पनि जस्तै तपाईको प्रभुको 10 मात्रै छ पी, जसको डिभिडेन्ड क्यापासिटी 11 छ हैन। क्याश दियो भने त के हुन्छ भन्दा सस्तोले जित्छ के, बोनस दियो भने चाहिँ महँगोले जित्छ, क्याश दियो भने सस्तोले जित्छ। यो पटक सम्भावना क्याशको ज्यादातर छ। एनआरबीले पनि अब खुकुलो गर्दियो हैन क्याश दिनलाई भनेपछि के हुन्छ त सस्तो स्टक्समा पनि आँखा लाउनु पर्ने हुन्छ। अहिलेको हिसाबले तपाईले आँखा लाउनै पर्ने सस्तो स्टक्समा चाहिँ माछापुच्छ्रे, कुमारी, प्रभु, एनसीसीबी, ग्लोबल आइएमई, पीसीबीएल यी चाहिँ एकदम राम्रो भइकन सस्तो कम्पनीमा पर्छन् है त। ल अब डिभिडेन्ड क्यापासिटी एकदम कमजोर भएको चाहिँ अब त्यही एसआरबीएलको अलिक कम छ यसपालि 2.5, सेन्चुरीको 9.5 छ, मेगाको 10 छ है। ल कमर्सियल ब्याङ्कको च्याप्टर क्लोज। अब डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्कमा पनि म तपाईलाई डिस्ट्रिब्युटेबल इपीएस र एउटा यो पीई पनि देखाउँछु हैन। अब डिस्ट्रिब्युटेबल इपीएस माइनसमा पनि छ हेर्नुस् कमर्सियल डेभलपमेन्ट ब्याङ्कमा। कर्णाली डेभलपमेन्ट ब्याङ्कबाट डिभिडेन्ड नआउन सक्छ। 32.8 त उनले रेगुलेटरी रिजर्भहरुदेखि लिएर त्यो गाइडलाइन्स पूरा गर्नमै लाग्छ भनेपछि त धेरै समय लाग्छ अझै। सप्तकोशीको पनि माइनस छ, सिन्धुको पनि माइनस छ हैन। नारायणी डेभलपमेन्ट ब्याङ्कको अहिले डाटा आइसकेका छैन भनेपछि कर्पोरेटको पनि आउने चान्सेस न्यून छ। इडीबीएलको, जीआरडीबीएलको पनि 3% र 4% मात्रै देखिन्छ। अब सबैभन्दा धेरै चाहिँ कसको छ त भन्दा गरिमा विकास ब्याङ्कको, महालक्ष्मी विकास ब्याङ्कको, लुम्बिनी विकास ब्याङ्कको, मुक्तिनाथ विकास ब्याङ्कको, साइन रेसुङ्गाको अनि एमडीबीको देखिन्छ। अब सबैभन्दा सस्तो राम्रो हेर्नुहुन्छ भने चाहिँ 15 एमएलबीएल को देखिन्छ जुन राम्रो भइकन सस्तो छ। सप्तकोशी एसएडीबीएल अर्थात् त्यो एसएडीबीएल भनेको के हो साङ्ग्रिला सरी है, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको पनि सस्तो भइकन एकदम राम्रो छ हैन। अब 15 पीमा 11% को क्षमता राख्छ। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ मैले अघि नै भनिहालेँ बोनस शेयरकै सम्भावना चाहिँ ज्यादातर हुन्छ। त्यही भएर डिभिडेन्ड क्यापासिटी यो सस्तो महँगो नहेर्नु, महँगो भएर केही फरक पर्दैन। अहिले त महँगो पनि के महँगो भन्नु, लगभग अब गरिमा, महालक्ष्मी, लुम्बिनी, मुक्तिनाथ, साइन, मितेरी अनि साङ्ग्रिला भन्दा अन्त चाहिँ जानु पर्दैन जस्तो लाग्छ है त। अब अर्को भनेको चाहिँ हाम्रो फाइनान्स सेक्टरको हेरौँ। फाइनान्स सेक्टरमा चाहिँ के छ त अहिलेको डिस्ट्रिब्युटेबल इपीएस भन्नुपर्दा चाहिँ फाइनान्स सेक्टरमा सबैभन्दा उच्च डिभिडेन्ड क्यापासिटी भएको आइसिएफसीको 10.5%, अनि गुह्यश्वरी मर्चेन्ट फाइनान्सको 9.5%, एसआइएफसीको 7.8, जीएफसीएलको 7.5, एनएफएसको 7.3, मञ्जुश्रीको 6.6 मात्रै देखिन्छ। फाइनान्स यो पटक एकदम महँगो सेक्टरमा परेको देखिन्छ। डिभिडेन्ड क्यापासिटी यसो हेर्नु त त्यस्तो स्ट्रङ देखिएन नि त। तर पी चाहिँ 20 भन्दा कम कुनै पनि देखिँदैन हैन। यहाँ पी हेर्नुहुन्छ भने अधिकांशको पी ज्यादातर छ। जस्तै 18 बेस्ट फाइनान्सको छ, त्यही पनि यसको डिभिडेन्ड क्यापासिटी माइनसमा छ, पुरै सकिएको। अर्को चाहिँ तपाईको जीएफसीएल को सबैभन्दा सस्तो 23 छ भनेपछि फाइनान्स सेक्टर अलिकति महँगोमा पर्न सक्ने हुन्छ। यो पटक क्याश दियो हैन। अब बिजनेस पनि त्यही अनुसारको फस्टाउन सकेका छैन के फाइनान्सको। अनि त्यसपछि लघु वित्तको यो पटक अब इतिहासमै पहिलो पटक एनआरबीले लघु वित्तलाई सङ्कटग्रस्त घोषणा गर्यो हैन। अनि लघु वित्त विरुद्ध विभिन्न नेगेटिभ सेन्टिमेन्टहरू पनि छ भनेपछि अलिकति क्यासैतिर ज्यादा देन जोड गर्लान् कि भन्ने पनि शंका छ के यो पटक। ल
अब फाइनेन्स पछि माइक्रो फाइनेन्समा जाउँ। माइक्रो फाइनेन्समा चाहिँ उच्च इपिएस भएकालाई नै उच्च डिभिडेन्ड क्षमता भनेर बुझ्नु होला र तर यो इपिएस बराबर चाहिँ दिँदैनन्। यसबाट केही कम गरेर बुझ्नु होला। एनएफआरएस सिस्टमबाट यदि रिपोर्ट निकालेको छ भने जस्तै छिमेकले निकाल्यो, छिमेकको यो वास्तविक चाहिँ 32.88 नै हो। अब म तपाईँको बुझाइको लागि चाहिँ यो इपिएस र डिस्ट्रिब्युटेबल इपिएस दुइटैलाई यहाँ टिक लगाएर निकाल्छु होइन। जजको यहाँ इपिएस र डिस्ट्रिब्युटेबल इपिएस बराबर देख्नुहुन्छ, त्यसमा चाहिँ इपिएसबाट 30% लेस गरेर तपाईँले के गर्नु होला त, त्यति बराबरको क्यापेसिटी छ भनेर बुझ्नु होला। अराउन्ड मिल्छ। जस्तै 40% 44% इपिएसको 32% हुन्छ भने अब सबैको बराबर हुनैपर्छ भन्ने छैन, तर एप्रोक्सिमेटली होइन। अब डिप्रोक्सको 49 को इपिएसमा 36 चाहिँ उसले बाँड्न मिल्छ। अब सबैभन्दा उच्च डिभिडेन्ड क्षमता भनेको जस्तै महिलाको चाहिँ तपाईँको 101 इपिएसमा लगभग अराउन्ड 70% को क्षमता त डेफिनेटली यसले राख्छ नै। फरवार्डले पनि लगभग त्यस्तै हो। ल 70 दिएन भने पनि 50% भन्दा त घटी त हामीले चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ होइन। अब पेड बढाउने नबढाउने कुरा चाहिँ अब त्यो कम्पनीसँग नीति रहेको कुरा, हामीले त्यो ठ्याक्कै ठोकुवा गरेर बोल्न मिल्दैन। कम्पनीको अब बिजनेस प्लान अनुसार यो फरक हुन्छ होइन। अब नेस्डोको पनि लगभग 60% को हाराहारीमा छ। जेबिएलबीको पनि लगभग 50-60% लाई चिन्ता गर्न पर्दैन जस्तो लाग्छ। नेसनल माइक्रो फाइनेन्सको 50% को हाराहारीमा देखिन्छ। उपकार लघुवित्त, सिवाइसिएल यी चाहिँ उच्च लेभलका, जाल्पा होइन, एकेबिएसएल, जिआइएलबी यी चाहिँ एकदम राम्रो डिभिडेन्ड क्षमता भएका कम्पनीहरू चाहिँ पर्छन् भने एकदम अब तल्लो लेभलमा कुन छ भनेर पनि नोटिस गरौँ। अब यो जिएमएफबिएस होइन, अनि अर्को यो गणपति, अनि यो गुराँस, आरएसडिसी, एमकेएलबी, विन लघुवित्त यिनीहरू चाहिँ अलिकति कमजोर क्षमता भएका कम्पनी चाहिँ पर्छन् है। ल अब हाइड्रो पावरमा पनि लगभग कुरा त्यही हो। हाइड्रो पावरमा चाहिँ कस्तो हुन्छ भन्दा इपिएस चाहिँ अब मैले यो इपिएसकै आधारमा नै हामीले मापन गर्नुपर्ने हुन्छ। एनएफआरएस सिस्टमबाट भएकोलाई अब चिन्ता गर्नु पर्दैन थियो। ओके, हाइड्रो पावरको चाहिँ यहाँ डिस्ट्रिब्युटेबल इपिएस छैन। इपिएस यो इपिएसकै आधारमा हामीले बोल्ने हो। यसमा चाहिँ अब पावर सेल भएको छ कि छैन, त्यो अपरेटिङ प्रफिट आएको छ कि छैन भन्ने कुरा पनि अलिकति हामीले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ कि। यदि विद्युत प्रोडक्सन भएको छैन भने त्यसको इपिएस पोजिटिभ भए पनि त्यसले दिन मिल्दैन। म तपाईहरुलाई एकछिनमा कस्ता कम्पनीले दिन सक्छन्, कस्ताले दिन सक्दैनन् भन्ने कुरा पनि बताउँछु। जस्तै अहिले उच्च इपिएस भएको चाहिँ तपाईको रिदी हो। रिदीको पनि यो नन अपरेटिङ प्रफिट ज्यादा छ, त्यही भएर यो 49 कै आधारमा डिभिडेन्ड क्यापासिटी मेजर नगर्नु होला। जे होस् 15 देखि 20% अराउन्ड चाहिँ क्षमता छ जस्तो लाग्छ। माउन्टेन इनर्जीको चाहिँ जेनुन नै हो र यो चाहिँ लगभग 20% को हाराहारीमा 20 देखि 25। रुरुले पनि लगभग 15 देखि 20। साहसले पनि साहसको चाहिँ विद्युत प्रोडक्सन हुन बाँकी छ। यो अवास्तविक इपिएस हो हैन। एसएचपीसी को 17 इपिएस मा अब 5 मात्रै दियो, त्यो घोषणा भइसकेको छ, तपाईलाई थाहा नै छ। भनेपछि इपिएस हेरेर त हामीले मैले अहिले यदि यो एसएचपीसी ले घोषणा नगरेको भए 15-17 इपिएस मा 10 देखि 12% त भन्थे होला। भनेपछि यो एउटा एजुम्सन मात्रै हो भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो है। र एज अ होल ओभरअल अब यो महत्त्वपूर्ण सेक्टर त मैले सकाएँ हैन। अब क्वार्टरली रिपोर्टको आधारमा लाइफ इन्स्योरेन्सको जज गर्नु मूर्खता हुन्छ। होटल एन्ड टुरिज्मको अहिले अधिकांशको डिभिडेन्ड दिने क्षमता छैन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको इपिएस हेर्नुहुन्छ भने त अब त्यो के कुरा गर्नु र चिन्ता गर्न पर्दैन, तर क्यासै दिने सम्भावना ज्यादातर हुन्छ। अहिले चाहिँ युनिलिभरको 776 इपिएस छ, बोटलर्सको 564 छ, एनएलओ को 83 छ, एसडिएल को 69 छ, शिवम को 15 छ हैन। यिनीहरुले चाहिँ क्यासै बढी दिन सक्ने सम्भावना हुन्छ। अब कस्तो कम्पनीले डिभिडेन्ड दिन चाहिँ पाउँदैन भन्ने कुरा पनि विचार गरिराख्नु पर्यो नि त। भोलिका दिनमा त हामीले त्यस्ता कुरा ज्ञान राखिराख्यौं भने कुन कम्पनीमा जोखिम लिने, कुनमा नलिने भन्ने कुरा त जान्नु पर्यो हैन। अब म तपाईहरुलाई केही कुरा सम्झाउँछु, कुन कम्पनीले दिन सक्छ, कुन कम्पनीले दिन सक्दैन भन्ने कुरा चाहिँ। अब पहिला सुरुमा त डिभिडेन्ड दिन नपाउने, पाउने
भन्दा पनि पहिला सुरुमा दिने नदिने कुरा नै हाम्रो कन्ट्रोलमा छैन। त्यो सञ्चालक समितिले इभन उसको क्षमता भएर पनि नदिन नि सक्छ। पहिलो रिस्क त यही छ कि यो भनेको चाहिँ कोर तपाईको सञ्चालक समितिको निर्णय हो। अब अहिलेसम्म सुन्नु भएको छ त तपाईले डिभिडेन्ड नदिएर मुद्दा हाल्यो भनेर काहीँ सुन्नु भएको छैन नि हैन। त्यही भएर पहिलो रिस्क त यही छ डिभिडेन्डको केसमा। अब दोस्रो रिस्क के हो भन्दा यदि कुनै पनि कम्पनीको क्यापिटल एडिकेसी रेसियो यदि 11% भन्दा बिलो छ भने त्यो बेलामा पनि उसले चाहिँ कम्पनीबाट क्याश रिलिज गर्न पाउँदैन हैन। इभन तपाईको रिस्क वेटेड एसेट अनुसार चाहिँ यदि उसको नाफा पुगेन, कम्पनीमा रहेको चाहिँ एउटा भनौँ न लिक्विडिटीको लागि चाहिँ पैसा टाइट छ भने चाहिँ त्यस्तो बेलामा पनि रोक्छ। जस्तो एनआरबीले लास्ट इयर एनआइसी एसियाको रोक्या थियो भनेपछि उसको रिस्क वेटेड एसेट अनुसार चाहिँ के हुनु पर्यो त पर्याप्त पुँजी पुग्या हुनु पर्यो हैन। यो कारणले गर्दा पनि रोकिन सक्छ। तेस्रो नन पर्फर्मिङ लोनको कारणले गर्दा पनि डिभिडेन्ड रोकिन सक्छ। 5% भन्दा ज्यादा छ उसको नन पर्फर्मिङ लोन भने त्यस्तो कम्पनीहरूको पनि डिभिडेन्ड एनआरबीले के गर्न सक्छ रिजेक्ट गर्न सक्छ। अब यो कुरा हामीले कसरी पत्ता लगाउने त भनेको। अनि अर्को चौथो कुरा भनेको चाहिँ डिभिडेन्ड कल्चर। डिभिडेन्ड कल्चर के छ त लगानीकर्ता प्रतिको उत्तरदायित्व कस्तो छ त कम्पनीको हिस्ट्री हैन। जस्तै तपाईलाई मैले छिमेक लघु वित्तले डिभिडेन्ड दिन्छ कि ग्रामीण विकास लघु वित्तले दिन्छ भनेर सोधेँ भने अभियसली तपाईको जवाफ त ग्रामीण विकासको त अहिलेसम्म दिया छैन, के गर्छ भन्ने हुन्छ नि। विशाल बजार कम्पनीको फाइदा पनि राम्रो छ, सबै कुरा ठिक छ, तर उसले दिँदैन किन त? माथिको केही पनि कुराहरू चाहिँ तपाईको अपुग भएर होइन नि त। त्यो अब कल्चरले गर्दा हो कि कम्पनीको वित्तीय अनुशासनको कुरा, लगानीकर्ताप्रतिको लोयल्टीको अभाव, यसले पनि तपाईको हामीले चाहिँ डिभिडेन्डको के गर्छौं एक्सपेक्टेसन चाहिँ फरक तरिकाले गर्नुपर्ने हुन्छ। जस्तै नबिलको पनि डिभिडेन्ड क्षमता 25% छ, नेपाल बैंकको पनि 25% छ भने कुन चाहिँले चाहिँ क्षमता अनुसार देला त भन्दा अभियसली हाम्रो जवाफ चाहिँ के आउँछ नबिल आउँछ हैन। उदाहरणको लागि किनकि नेपाल बैंकको त्यति लगानीकर्ता प्रतिको क्षमता अनुसार दिने कल्चर छैन नि त हैन। हो यसरी पनि तपाईले बुझ्न चाहिँ सक्नुहुन्छ है। ल यो स्टेप पनि सक्यो। अब तपाईले यो क्यापिटल एडिकेसी रेसियो चाहिँ हरेक क्वार्टर वाइज मिल्नुपर्छ, कुनै एनुअल मिलेर हुँदैन। त्यही भएर तपाईलाई म यो क्यापिटल एडिकेसी रेसियो क्वार्टर वाइज हेर्न सिकाउँछु। एनआरबी को वेबसाइटमा अबाउटमा जाने, अबाउटमा गएर तपाईले चाहिँ यो डिपार्टमेन्ट अफिस डिभिजन एन्ड युनिट्समा जाने, यहाँ चाहिँ तपाईको सुपरभिजन डिपार्टमेन्टमा जाने, बैंक सुपरभिजन डिपार्टमेन्टमा जाने, डेभलपमेन्ट बैंकको लागि डेभलपमेन्ट कोमा जाने हैन। यो भन्दा तल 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 गइसकेपछि तपाईको चाहिँ यहाँ की फाइनान्शियल इन्डिकेटर भन्ने छ, अहिलेको लेटेस्ट अप्रिलमा निक्लेको छ हैन। यो भनेको चाहिँ अब यो 2078 चैत्र महिनाको हो। यसैगरी अब असारको निक्लिसक्या रहेनछ हैन। यो चाहिँ हरेक महिनामा यहाँ तपाईले विभिन्न चाहिँ तपाईको इन्डिकेटरहरू देख्नुहुन्छ। यो जुन कम्पनीको क्वार्टरली रिपोर्टमा नदेखिने रिपोर्ट पनि यहाँ देखिन्छ हैन। यो मध्ये तपाईले चाहिँ यो सोल्भेन्सी भन्ने एउटा भित्रको चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ। यसमा सीसीएआर भन्ने जुन छ यो चाहिँ तपाईको 8.5 भन्दा माथि पुगेकै हुनुपर्छ हैन। अनि समग्रमा चाहिँ यो 11 कटेकै हुनुपर्छ। समग्रमा त 11 कट्यो तर सीसीएआर चाहिँ 8.5 कटेन भने पनि त्यो डिभिडेन्ड दिन चाहिँ के हुन्छ त गाह्रो हुन्छ। जस्तै उदाहरणको लागि योमा त जहिले पुग्या छ, यो भन्दा अगाडिको भनौं न पुस महिनामा निकालेको रिपोर्ट अनुसार चाहिँ तपाईको जस्तो एनआइसी एसियाको पुग्या छ। अनि त्यसपछि यो भन्दा बाहेक 8 मात्रै भएको माछापुच्छ्रेको पुग्या छैन हैन। अरुको चाहिँ अब त्योमा पुग्या छ। त्यो भन्दा अगाडिको यदि हेर्नुहुन्छ भने तपाईको यो भन्दा पनि अगाडिको हेर्नुहुन्छ भने एनआइसी एसियाको त 7.3 मात्रै देख्नुहुन्छ, पुग्या छैन। माछापुच्छ्रेको त त्यो बेला पनि पुग्या छैन हैन। यसरी चाहिँ हामीले एउटा एज्युम गर्ने हो। अब दिन्छ कि दिँदैन त भन्ने कुरा म ठोक्का गरेर एनआरबीले चाहिँ यही नियम फलो गरेर डिभिडेन्ड रोक्छ भन्ने कुरा चाहिँ म गर्न सक्दिनँ। किनकि इतिहासमा
जस्तो इकोनोमिक कन्डिसन नर्मल हुँदाखेरि एनआरबीले कन्सिडर गरेको रेकर्ड हामीसँग छ है, हामीसँग रेकर्ड। अब अहिलेको केसेसमा अब एनआरबी होइन, ठिकै छ, एनआइसी एसियाले अहिले समग्रमा पुगेको छ, एनआरबीले कन्सिडर गर्देला, डिभिडेन्ड दिन नि सक्छ भन्ने कुरा चाहिँ त्यो एनआरबीले कन्सिडर गर्ने कुरा हामीले बोल्न मिल्दैन। नियमअनुसारको कुरा गर्ने हो भने गत वर्ष जे कारणले गर्दा रोकिएको थियो यो वर्ष त्यही कारणले रोक्न सक्ने सम्भावना ज्यादातर छ। जो एनआइसी एसियाको केसेसमा धेरै साथीहरूले सोध्नुहुन्छ, किनकि चर्चित स्टक हो होइन, माछापुच्छ्रेको त्यति धेरै सोध्नुहुन्न, तर माछापुच्छ्रेको पनि डिभिडेन्ड टाइट हुन सक्ने सम्भावना छ। त्यसपछि तपाईँले नन पर्फर्मिङ लोन पनि 5% भन्दा ज्यादा त खासै कसैको पनि छैन, 1-2वटा लघु वित्तको होला होइन, नत्र भने छैन, त्यसमा चिन्ता गर्नु परेन। अब डिभिडेन्ड कल्चर एकचोटि तपाईँले हेरेर थाहा भइहाल्छ है। ल मैले अब यो विषय पनि टुङ्ग्याइदिएँ। अब अहिले यो बियरिसमा अहिले किन्दा कस्तो होला भन्ने कुराको लागि चाहिँ अहिले जस्तो राम्रो त डिभिडेन्डको लागि किन्नु कहिल्यै हुँदैन। यस्तो गोल्डन अपर्च्युनिटी त कहिल्यै आउँदैन। हेर्नुहोस् किन आउँदैन भन्नुहुन्छ भने अब डिभिडेन्ड सिजनको मुखैमा त्यो पनि अब इन्डस्ट्री एकचोटि हेरौँ न होइन, नेप्सी अल्फाको इन्डस्ट्री वाइज ल अब यहाँ हेर्नुहोस् त, कमर्सियल ब्याङ्कको पी 9, 10, 11 झरिसकेको छ। त्यो पनि बियरिसले बटम लगाएर तपाईँको साइडवेजमा गएको बेलामा। यो बेलामा पनि नकिन्नु भन्यो भने त त्यो त अब मूर्खतै हुन्छ के। त्यही भएर डिभिडेन्डको लागि किन्ने एकदम एप्रोप्रिएट समय यही नै हो। चाहे तपाईँ अलिकति महँगोमा पर्नुहोस् या सस्तोमा पर्नुहोस् होइन, केही फरक पर्दैन। जति अलिकति एभरेजिङ गर्ने क्यापासिटी राखेर हात हाल्नु होला, तपाईँलाई धेरै नै राम्रो चाहिँ ग्रोको चान्सेस चाहिँ छ है। त्यही भएर डिभिडेन्डको लागि लङ टर्मको लागि चाहिँ किता उठाउँदाखेरि चाहिँ फरक नपर्ने बेला छ भन्ने निष्कर्ष निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।